Hello and namaste everyone. This is your girl Sarina and welcome to my channel. So as I could title here that we are doing a Pani Puri challenge. Khanekurako challenges is sabaile katile garisake I know. So this is nothing new, but then new to my channel. So I thought why not? Khanu ni paincha ani jityo bhane ramailo pani huncha हामी competition pani ho. So as I said, हामी अहिले lockdown ma छौं, so there's not much activities that we can do. So we thought, why not like just eat and do it in like a fun way. So like challenge eat garne, challenge garne. So we decided on doing that. So as the weather is halka gloomy, halka jado, gormy, and pani parlas is like mix ke. And this is like a perfect weather to have pani puri, and so we thought, okay, Pani Puri Kinda, we're gonna make it everything from scratch, and then we're gonna shoot our video of Pani Puri challenge. Tapalai weather पनि देखाउँछ आज कस्तो छ है. Look at this. I mean, अहिले फेरि अहिले चाहिँ हल्का घाम पर्दैछ. अघि चाहिँ त्यहाँ कालो बादल थियो के पानी पर्ला जस्तो हैन. अनि तर अहिले फेरि वेदर राम्रो छ. अनि आजको च्यालेन्जमा we haven't really decided on like terms and conditions like के हुन्छ, जित्यो भने के हुन्छ, हार्यो भने के हुन्छ. So I think shopping गर्नै जाँदाखेरि अनि once we come back we're gonna decide on the challenge मा चाहिँ actual के involve हुन्छ भनेर अनि we're gonna let you know. Okay, so then stay tuned guys. गरममा कति पिस्छ हेर. चाट मसाला, शानको चाट मसाला. ओके, प्लेन वाला पापड ल्याए तर है त्यही हुनुपर्ने, त्यही ठाउँमा छ हेर. के लिने हो खानु पर्छ. Thank you. Bye bye. अब घर गएर खाइन्छ. पानी पुरी वाले भैया कति बनी पानी पुरी? यो त बल्ल फर्स्ट प्याकेट छ है. सेकेन्ड प्याकेट छ. खास गरी रेडिमेड पनि पाउँछ है. तर हामी चाहिँ चिप भा, किनभने रेडिमेडको एउटा प्याकेट जुन 20 वटा कि कतिवटा मात्रै हुन्छ, त्योबाट यो दुईटा प्याकेट आइपुग्छ होला लगभग आई गेस. अनि एउटा प्याकेटमा यस्तो पाउँदैन. त्यो रेडिमेडको चाहिँ प्राइस चाहिँ कति छ पहिला ल्याउँथ्यौँ है, तर कहिले कतिचोटि ओसेको नि परेछ के. सो मलाई चाहिँ त्यहाँबाट खासै उस नभएर. अनि यो त अब फ्रेसली बनाएपछि क्रन्ची हुन्छ नि त.
अनि त्यही तर अर्को कुरा चाहिँ के हो भने रेडिमेड चाहिँ अलिक ठुलो हुन्छ अनि हुन्छ भन्दा नि त्यसमा जस एक्चुअल पानीपुरीको साइज हुन्छ भने अलिकति सानो हुन्छ जस्तो लाग्यो क्या बट ठिकै छ अब के अन्त चाहिँ हाल्नु नै गाह्रो पऱ्यो म चाहिँ अलिक जान्छ नि भने अनि बाइ द वे आजको चाहिँ पानीपुरी च्यालेन्ज चाहिँ के भयो भने अब कतिवटा खाने भने चाहिँ 20वटा छ अहिले हामीसँग 20 देखि 25 पनि हुनसक्छ है पानीपुरी हो कति 20-25वटा विल डिसाइड अब त्यो प्लेटिङ गरेपछि विल लेट यु नो तर हारेको मान्छेले चाहिँ अहिले यो सब भाँडा छ नि धुनुपर्छ कि त्यो चाहिँ अब विनर्सलाई त के पनि छैन विनर चाहिँ अब बच्यो खायो अनि चलाएर हारेको मान्छेले चाहिँ अब उसको अगाडिबाट भाँडा लगिदिनु पर्यो त्यसपछि किन त्यही भएर कम्पिटिसन अन छ फर्स्टले जितिहाल्यो भने पनि सेकेन्डले पनि हार्नु भएन म चाहिँ सबै रेडी भइसक्यो कालो गरेर थन्काउने कार्यक्रम गरौँ मेरो स्टेसनसम्म त राखिदिउँ न सो अब हाम्रो पानीपुरी च्यालेन्ज चाहिँ सुरु हुन्छ सो एज यु क्यान सी 3वटा प्लेट छ इच प्लेटमा चाहिँ 20वटा पानीपुरिज मजाले ठुसेको छ यो आलु पनि सो जसले यो पानीपुरी सबै इन्क्लुडिङ दिस होल बोल अफ लिक्विड पनि भ्याउँछ सबसे चाँडो द्याट्स द विनर विनरलाई केही चाहिँ छैन तर लुजरले चाहिँ यो सब भाँडादेखि लिएर उता हाम्रो किचन सिङ्कमा नि अलिकति भाँडा छ त्यो सबै धुनुपर्छ है त त्यो चाहिँ अब लुजरले चाहिँ अब उसको जरिमाना सो पानीपुरी अब च्यालेन्ज हामी सुरु गर्छौँ यो जस्ट लाइटिङमा हल्का प्रब्लम भएछ सो वी जस्ट गर्न फिक्स द्याट लाइटिङ अनि त्यसपछि चाहिँ विल स्टार्ट है त ओके गाइज सो हाम्रो सेटअप सबै भइसक्यो अब म 1 2 3 भन्छु अनि कम्पिटिसन सुरु हुन्छ पानी पनि अब मैले अघि देखाइसकेँ तर अब यो सब 20वटा पानीपुरीदेखि लिएर अनि यो बोल पानी सकाउँछ जसले चाँडो त्यो चाहिँ आजको कामदेखि बच्छ खास गरी मिडलको मान्छे नै बच्छ अब हार्नु चाहिँ भएन हाप्नु चाहिँ भएन मेन है त अनि हामी एकअर्को मैले चाहिँ एक्चुअली सबैको गरेँ 20वटा नै छ अब मेरो कसलाई गर्नु मन छ भने गर्ने थिएन बट द्याट्स फाइन कसले पनि गरेन सो ओके सो वी स्टार्ट ओ माई गॉड के हो द्याट reminding myself okay so 1 2 3 let's go डुप्की लाउनु पर्छ नि डुप्की होस् नहोस् म सबै भएन नि अनि तपाईँ बस्दिन आइदिउँ होला अलिकति भयो सासै नफेरिकन खान्छु क्या
दुईटा बाँकी हुन्छ मानिसहरू सर्न सक्दैन के भयो डाइजेस्टिभ प्रब्लम हुन्छ नि मलाई दुईजना इक्वल रहेछ ल चार र दुईजना फास्ट इक्वल छन् भिडियोमा हेऱ्यो भने दुईमा यस्तो हो कस्तो मोमो त्यस्तो थिएन त्यही हो इक्वल छ चाँडो फास्ट म त बस्यो है ओहो ओहो ओ सेट उसको त उस पनि छ झोल पनि सपोर्ट गर्ने द्याट्स अ च्यालेन्ज नि त विशाल मेरो मुख खानु सक्यो मुख त मेरो पनि सानो छ ओके सो विनर त म भयो ओके म यहाँ कुरिरहेछु अब दासीले मेरो प्लेटहरू लान्छ यहाँबाट ओके सो च्यालेन्ज मैले जित्यो आज हारेको छ सिल्भिया ज्यू सो हामी चाहिँ यहाँ भाँडा यत्तिकै छोडिदिन्छौँ है यो चाहिँ अब उसले भाँडा खाएर यो लगेर अहिले पछि सबै हामी गरौँ ल भिडियो म सुट गर्छु तर त्यही हो अहिले भिडियो सकेको छैन यो त भाडा मार्ने चाहिँ सिलुदी पर्छ अब मेरो होइन खास गरी इन्टायर डे भ्लग हो नि त मेरो सो यो वान अफ द एक्टिभिटी मेरो ठक्क 1 घन्टाको मैले लन्च ब्रेक लिएको थियो सो अब त्यो ब्रेक पनि एकछिनमा सकिन्छ अनि फेरि यो उसले सबै लगेर यसो दिइरहेको एकचोटि भन्यो भने सबैले बुझ्छ ओके सरी म नर्भस भएर के भने एनिवे सो द्याट्स इट अब खान्छौँ ओके दासी काम सबै भ्यायो हजुर म्याम दासी तिमी ब्रेकमा जाऊ अब म एकछिन काम गर्छु थ्याङ्क यू सो मच गाइज सो आजको भिडियो मेरो पानीपुरीको च्यालेन्जबाट भ्लग भिडियो इफ तपाईँहरूलाई मन पऱ्यो भने प्लिज लाइक र कमेन्ट गरिदिनु होला सेयर पनि गरिदिनुहोस् होला अनि सब्सक्राइब गरिदिनु होला जसले सब्सक्राइब गर्नुभएको छैन अब जतिको मेरो अडियन्स बढ्छ म त्यही अनुसार आम गोना ब्रिङ इट लाइक मोर अफ दिज भिडियोज कम्पिटिसन्सहरू गरेको मेरो साथीसँग विथ माई स्ट्रेन्जर्स विथ एनी वान लाइक जोसँग हुन्छ म भिडियो कन्टेन्ट बनाउने कोसिस गर्छु तर अब त्यही हो आजको मेरो म भयो एज यु अल नो अब मेरो काम पनि सकिन लागिसकेको छ सो आम गोना चेक आउट फ्रम माई वर्क एज वेल एज विथ द भिडियो आजको ब्लगसँग पनि but that's it guys so hope you guys enjoyed मेरो यहाँ फोन बज्यो so hope you guys enjoyed my channel my videos and yes that's it love you guys stay safe and bye see you again soon